स्टूडेंट्स आज के करेंट अफेयरसंग रिलेटेड क्वेश्चन रो सेट संग रिलेटेड अब हम सेट का क्वेश्चन कर जुनसुक सेट में राखन सकता जस्तो टाइप को ग्रुप भी होगा हमें यही ग्रुप यही किसिम कोईसन भो हो अब यहाँ एउटा क्वेश्चन यो चाहिँ डिस्ट्रिक्ट सँग रिलेटेड अमंग द डिस्ट्रिक्ट्स अफ नेपाल 27 ह्याव शेयर देयर बोर्डर विथ इंडिया एंड 15 ह्याव शेयर देयर बोर्डर विथ चाइना एंड 37 डिस्ट्रिक्ट ह्याव नट शेयर देयर बोर्डर विथ इंडिया एंड चाइना बोथ बाई यूजिंग अ वेन डायग्राम फाइंड द नंबर अफ डिस्ट्रिक्ट्स विच ह्याव शेयर विथ इंडिया बट नट विथ चाइना यो बोर्डर है यो डिस्ट्रिक्ट विच ह्याव शेयर बोर्डर विथ इंडिया बट नट विथ चाइना भनेको हाम्रो टोटल नेपालमा भएको डिस्ट्रिक्ट मध्ये यो पोजिसनमा के छ भने 27 ले बोर्डर चाहिँ 27 को बोर्डर चाहिँ इंडिया सँग जोडिएको छ 15 को चाहिँ चाइना सँग छ अनि 37 डिस्ट्रिक्ट्स के हो छ कुनै सँग पनि जोडिदैन छुदैन नट शेयर देयर बोर्डर विथ इंडिया एंड चाइना बोथ बाय यूजिंग भेन डायग्राम डायग्राम को यूज गर्नुपर्यो अनि फाइंड द नंबर अफ डिस्ट्रिक्ट विच ह्याव शेयर विथ इंडिया बोर्डर विथ इंडिया बट नट विथ चाइना इंडियासँग मात्र छुने र चाइनासँग नछुने कति छन् त्यो निकाल्न पर्यो यहाँ अब यसमा अब हेर यसमा हाम्रो टोटल डिस्ट्रिक्ट यहाँ अमंग द डिस्ट्रिक्ट्स अफ नेपाल भनेपछि कति हामीले युनिभर्सल सेडेस को कति हुने भयो 77 राख्नु पर्यो है पहिला सपोज गरौ लेट शेयरिंग बोर्डर्स विथ चाइना बी सी एंड विथ इंडिया बी आई इसलिए अब यह चाइना सी र इंडिया आई सपोज करने इसको यूनिवर्सल सेट नंबर अफ यू यूनिवर्सल सेट कति 77 है यहाँ अमंग द डिस्ट्रिक्ट अफ नेपाल होने से फिक्स्ड भयो 77 27 ह्याव शेयर देयर बोर्डर विथ इंडिया नंबर अफ आई नंबर अफ आई कति 27 13 ह्याव शेयर देयर बोर्डर विथ चाइना नंबर अफ सी कति 15 37 डिस्ट्रिक्ट ह्याव नट शेयर देयर बोर्डर विथ इंडिया एंड चाइना बोथ भनेको छ इंडिया नछुनी चाइना पनि नछुनी भनेपछि के हुने भयो छुनी को सेट में नछुनी चाहिँ कम्प्लिमेन्ट भयो यो भन्दा बाहिरको नंबर अफ आई यूनियन सी कम्प्लिमेन्ट इक्वल टु कति 37 अब निकाल्नु पर्ने के छ भन्दाखेरि फाइन्ड द नंबर अफ डिस्ट्रिक्ट्स विच ह्याव शेयर्ड विथ इंडिया बट नट विथ चाइना इंडिया तीर छुने तर चाइनालाई नछुने चाहियो अब हामीले हेर्न पर्यो त्यो डायग्रामबाट चाइना इंडिया सी आई इसको यूनिवर्सल सेट टोटल 77 है 77 अब इसमें इंटरसेक्शन कति त चाइना एंड इंडिया दुबईला छुने कति तो खोजना पर्यो अब यहाँ दिएको छैन नंबर होना तो अब यह जनरल कुरा पनि हो था पनि होला कति छ अनि यहाँ पहिले छ भनेर यहाँ लेख्न पाइएन फेरि यह पोजिशन अनुसार कतिवटा जिल्लाले छुन्छ भने हामीलाई थाहा छ यति नै छ भने लेख्ने कुरो भने त्यो नि निकाल्नु नै छ त्यो फेरि है अब यहाँ नभएको हुँदा हामी के गरौँ त्यसको ठाउँमा यहाँ चाहिँ यहाँ गिभन पोजिसनमा त दिएको छैन नि फेरि यहाँ कुरो आउला के भने डिस्ट्रिक्ट चाहिँ लेख्ने छोको चाहिँ नलेख्ने भन्ने कुरो हुन्छ अब हाम्रो पोजिसनले के भनेको छ भने एमङ द डिस्ट्रिक्ट अफ नेपाल भनेको हुँदाखेरि टोटल डिस्ट्रिक्ट भनेर कोइसनले क्लियर गरेको छ त्यही हुँदाखेरि 77 लेख्न पर्यो
फेरि यहाँ बथ इंडिया एंड चाइना दुईटा सुने पनि कसैलाई मलाई थाहा छ भने लेख्ने कुरा पनि होला तर यहाँ नदिएको हुँदा यहाँ नलेखेको पहिले यसलाई निकाल्ने कति सपोज अब यहाँ के राखौँ याक्स होइन इंडिया इंडिया कति छ 27 भने चाइना पहिले यता चाइना रहेछ चाइना 15 15 माइनस याक्स होइन किनभने दुइटैलाई यो कमन इन्टरसेक्सन छ नि यो भने के हो भने चाइना र इन्डिया दुवैलाई छुने भनेको हो कि यो त्यहाँ त यो याक्स 15 माइनस याक्स भयो टोटल चाइनासँग कति छ 15 ले जोइन गरेको छ भनेपछि यहाँ याक्स पऱ्यो भने कति भयो 15 माइनस याक्स भयो है अब इन्डियासँग कति 27 27मा यहाँ याक्स पऱ्यो कति 27 माइनस याक्स हो अनि कम्प्लिमेन्ट दुबईमा नपरेको कति तर के हो भने नेपालको त हो नि त त्यो जिल्ला त होइन अनि यहाँ कहाँ राख्नु पऱ्यो 37 यहाँ राख्नु पऱ्यो बाहिर टोटल युनिभर्सल सेयर त 77 नै भयो अब हामीलाई चाहिएको के छ इन्डियालाई छुने तर चाइनालाई नछुने चाहिएको होइन त्यो निकाल्नु छ मतलब नम्बर ओन्ली इन्डिया त्यो निकाल्नु पऱ्यो तर त्योभन्दा अगाडि हामीलाई के चाहियो यहाँ इन्टरसेक्सन चाहियो ओन्ली निकाल्नुभन्दा अगाडि अब फ्रेम फ्रम डायग्राम हामीले किन भेन डायग्रामको युज गरेर गर्न पाइयो फ्रम डायग्राम हामी के गर्न सक्छौँ भने यो डायग्रामबाट टोटल युनिभर्सल सेट 15 माइनस एक्स अनि याक्स 27 माइनस याक्स अनि कति 37 यो सबैलाई एड गर्यो भने यसको युनिभर्सल सेट हो त्यहाँ त डायग्राम फ्रम डायग्राम नम्बर अफ यु इक्वल टु कति 15 माइनस याक्स प्लस 27 माइनस याक्स प्लस 37 है यु इक्वल टु यो सबै जोडेको है 15 माइनस याक्स प्लस 27 माइनस याक्स प्लस 37 अब नम्बर अफ यु 77 हेरेर क्यान्सल है कति भयो 15 प्लस 37 प्लस 27 गर्दाखेरि 79 माइनस याक्स निश्चित 77 माइनस 79 इक्वल टु माइनस याक्स अर माइनस 2 इक्वल टु माइनस याक्स माइनस माइनस क्यान्सल हो भनेपछि याक्स भ्याल अफ याक्स इक्वल टु कति आयो 2 आयो भ्याल अफ याक्स इक्वल टु 2 अब भ्याल अफ याक्स इक्वल टु 2 भने के भने यो भनेको त नम्बर अफ सी इन्टरसेक्सन आई हो नि त 2 चाइना र इन्डिया दुवैलाई छुने यो इन्टरसेक्सन भनेको दुवैलाई छुने भयो यो चाहिँ के रहेछ दुईवटा रहेछ अब यो अहिलेको करेन्ट कुरा पनि हो कुन कुन डिस्ट्रिक्ट्सले छुन्छन् भन्ने कुरा लगभग सबैलाई थाहा पनि छ र यति बेला चलिरहेको विषय पनि हो जस्तै अहिले दार्चुलाको कुरो छ योभित्र एउटा दार्चुला परिसक्यो अब अर्को कुनको हो त्यो चाहिँ स्टुडेन्टले सोच्नै पऱ्यो अर्को कुन जिल्ला छ त्यो पनि हेर्न पऱ्यो अब यो दुईवटा आइहाल्यो हाम्रो के हो इन्टरसेक्सन आयो नम्बर अफ सी इन्टरसेक्सन आई भने दुईवटालाई छुने कुन रहेछ के अरे दुइटै चाइना र इन्डिया दुइटालाई छुने दुइटा रहेछ नम्बर अफ सी इन्टरसेक्सन आई इक्वल टु 2 भयो अब यसपछि के निकाल्ने भनेको छ हामीले डिस्ट्रिक्ट विच ह्याभ सेयर्ड विथ इन्डिया बट नट विथ चाइना इन्डियालाई छुन्छ तर चाइनालाई छुन्न भनेपछि यो भने के हो नम्बर ओन्ली इन्डिया भनेको हो कि इन्डियासँग बोर्डर छोएको भनेपछि नम्बर अफ आई माइनस नम्बर अफ के हुने भयो आई इन्टरसेक्सन सी हुने भयो है यो त हटाइदिनु पऱ्यो नि ओन्ली इन्डिया इन्डियासँग मात्र बोर्डर छोएको यो हो भनेपछि नम्बर अफ आई कति छ नम्बर अफ आई 27 माइनस अनि कति 2 कति भयो 25 भनेपछि ओन्ली इन्डिया कति रहेछ नम्बर ओन्ली इन्डिया भनेको इन्डियासँग मात्र बोर्डर छोएको कति रहेछ बोर्डरले छ नि कति रहेछ 25 रहेछ यो भयो अब हामी यसमा के गर्न सकिन्छ भने नम्बर ओन्ली आईमा यो 27 माइनस एक्स छ नि यसमा लगेर सिधै भ्यालु पुट गर्न पनि सकिन्छ र यो क्वेसन अब हेर्दा त्यति गाह्रोको कुरो देखिँदैन र हामीले सेटभित्र जुनसुकै कुरालाई जुनसुकै समयमा आउने कुरालाई पनि त्यहाँ राखिएको हुनसक्छ जस्तै योभन्दा अघिल्लो एसीमा योभन्दा अघिल्लो भन्दा पनि अघिल्लो 2074 एसीमा करेन्ट अफेयर त्यति बेलाको इलेक्सनको बारेमा क्वेसन थियो भोटरको कुरो थियो मेयरले यति भोट ल्यायो भन्ने कुरो थियो र यो क्वेसन चाहिँ अहिले अहिलेको समयमा अलिकति चलेको छ डिस्ट्रिक्टको कुरा सिमानाका कुरा धेरै कुराहरू चलेका छन् त्यहाँ यो पनि एउटा करेन्ट अफेयर हो र यो क्वेसन गर्दा गाह्रो नहोला तर यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ यसमा ध्यान दिनु पऱ्यो स्टुडेन्टले नेक्स्ट क्वेसन अर्को पनि त्यस्तै छ क्वेसन
ड्यूरिंग लॉकडाउन ड्यू टू द पेंडेमिक आउट ऑफ 500 यंग पीपल फाउंड इट लाइक टू यूजिंग मोबाइल एप्लीकेशन लाइक टिकटॉक यूट्यूब एंड अदर एंड 40% लाइक डूइंग अदर एक्टिविटीज लाइक रीडिंग बुक्स नॉवल एंड ड्रॉइंग एंड द नंबर ऑफ यंग पीपल हु लाइक बोथ इज हाफ हु लाइक डूइंग अदर एक्टिविटीज हु लाइक डूइंग अदर एक्टिविटीज यो क्वेशनमा के भने लाइक रिडिङ बुक यो सँग रिलेटेड हो युजिंग वेन डायग्राम फाइन्ड हाउ मेनी यंग पीपल लाइक ओन्ली वन टाइप अफ एक्टिभिटीज यी दुईटा मध्ये कम्ती एउटा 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 मात्रै मन पराउने जस्तै के भने युजिङ मोबाइल अर रिडिङ बुक अथवा अदर एक्टिभिटीज भनेको यहाँ रिडिङ बुक रिडिङ नोभेल यो के हुन सक्छ यो यो दुईटा एक्टिभिटिज मन पराउने छुट्टा छुट्टै मोबाइल मात्र नै हुनसक्छ अदर एक्टिभिटिज मात्र पनि हुनसक्छ त्यो हुने कति छ त्यो नम्बर निकाल्नु पऱ्यो यो क्वेसनमा अब यहाँ टोटल टोटल नम्बर एउटा यो स्याम्पल हो यो एक्युरेसी नहुन पनि सक्छ यो किनभने एउटा स्याम्पलिङ डिजिट राखेको कुरो हो 500 पिपुलको कुरो छ यहाँ 500 पिपुलमा 400 लाइक मोबाइल होइन मोबाइल युज गर्ने चाहिँ के छ 400 छ अनि 40% लाइक डुइङ अदर एक्टिभिटिज भनेको यो टोटल 500 को 40%ले अरू एक्टिभिटिज मन पराउँछन् अरू एक्टिभिटिज गर्छन् जस्तै पढ्ने काम गर्छन् केही लेख्ने काम गर्छन् त्यो भनेको छ यसको 40%ले अब फेरि अर्को कन्डिसन के दिएको छ भने एन्ड द नम्बर अफ यङ पिपुल हु लाइक बोथ इज हाफ अफ हु लाइक डुइङ अदर एक्टिभिटिज यहाँ दुवै गर्न मन पराउनेको सङ्ख्या भनेको के छ भने अदर एक्टिभिटिजको के छ हाफ छ अदर एक्टिभिटिज मिन्स लाइक रिडिङ बुक्स होइन यसको चाहिँ हाफ छ भनेको यहाँ अदर भनेको योभन्दा बाहिरको अरू एक्टिभिटिज होइन यहाँ यो क्वेसनले दिन खोजेको कुरो त्यो युजिङ भेन डायग्राम फाइन्ड हाउ मेनी लाइक ओन्ली वन टाइप अफ एक्टिभिटिज अनि एउटा मात्र एक्टिभिटिज मन पराउने कति छन् त्यो निकाल्नु पऱ्यो अब यसमा पनि टोटल युनिभर्सल सेट 500 भइहाल्यो यहाँ दुईवटा कुरा भयो एउटा मोबाइल अर्को अदर एक्टिभिटिज सपोज यसको लेट लेट अब यहाँ के पनि भयो मोबाइल सेट अफ मोबाइल यम अनि अदर एक्टिभिटिज ओ हामीले यसो गर्न सकिन्छ यम बी द सेट हो लाइक मोबाइल होइन मोबाइल अनि अर्को अदर एक्टिभिटिज भनेको छ यसलाई ओ नै राख्दा पनि हुन्छ ओ बी द सेट हु लाइक अदर ल अदर एक्टिभिटिज गर्ने कति छन् अदर एक्टिभिटिजलाई हामीले ओ लेखियो मोबाइललाई चाहिँ एम लेखियो युनिभर्सल सेट नम्बर अफ यु इक्वल टु 500 होइन अब यसमा यो योभन्दा बाहिरको केस होइन यहाँ दिएको हु लाइक इज बर्थ हाफ अफ हु लाइक डुइङ अदर एक्टिभिटिज भनेको यो अदर एक्टिभिटिज भनेको यही क्वेसनको अदर एक्टिभिटिज हो अनि योभन्दा बाहिरको अदर एक्टिभिटिज होइन भनेपछि देयर इज नो कम्प्लिमेन्ट भनेपछि योभन्दा बाहिरको केही कुरा दिएको छैन त्यो नदिएको हुँदाखेरि यहाँ के हुन्छ भने यसको युनियन एन्ड युनिभर्सल सेट आर सेम भनेको यो युनिभर्सल सेट जति हुन्छ युनियन अफ सेट पनि त्यति नै हुन्छ है यो कुरो क्लियर हुनु पऱ्यो अनि मोबाइल नम्बर अफ यम 400 नम्बर अफ यम 400 40% लाइक डुइङ अदर एक्टिभिटिज भनेपछि नम्बर अफ ओ 40% अफ 500 टोटलको 40% हो 40% अफ 500 कति भयो 40/100 मल्टिप्लाई बाई 500 इक्वल टु कति 200 नम्बर अफ इज 200 अकर्डिङ टु द क्वेसन अब यहाँ क्वेसनले के भनेको छ भने अब अर्को कुरा पनि दिएको छ एन्ड द नम्बर अफ यङ पिपल हु लाइक बथ इज हाफ अफ हु लाइक डुइङ अदर एक्टिभिटिज अदर एक्टिभिटिज 200 छ यसको हाफ चाहिँ के छ दुवै मन पराउने छ भनेपछि नम्बर अफ यम इन्टरसेसन वे इक्वल टु हाफ अफ नम्बर अफ ओ हुने भयो होइन भनेपछि 1/2 मल्टिप्लाई बाई 200 इक्वल टु 100 ल अब यो चाहिँ हाफ भयो दुवै एक्टिभिटिजको के भन्ने अदर एक्टिभिटिज मन पराउनेको हाफ चाहिँ के भयो इन्टरसेसन भयो अनि निकाल्नु पर्ने के छ भन्दाखेरि हाउ मेनी लाइक ओन्ली वन टाइप एक्टिभिटिज भनेको मतलब ओन्ली वन टाइप भनेपछि नम्बर ओन्ली यहाँ चाहियो के हो नम्बर ओन्ली यम प्लस नम्बर ओन्ली ओ यो निकाल्नु परेको हो कि
एउटा मात्र आइटम चाहिने हो को कति जना छन् त्यो निकाल्न पर्यो। अब यसमा अब डायग्राम हेरौँ, यो युनिभर्सल सेट त बनाए तर यो आवश्यक भएन यो बाहिर, किनभने यसमा कम्प्लिमेन्टको कुरो छैन भनेपछि नम्बर अफ यो के हुने भयो, नम्बर अफ याम युनियन ओ इक्वल टु 500, किनभने नम्बर अफ याम युनियन हो प्लस नम्बर अफ याम युनियन ओ कम्प्लिमेन्ट इक्वल टु यु हो भनेपछि त कुरो के हुने भयो भने नम्बर अफ याम युनियन ओ प्लस नम्बर अफ याम युनियन ओ कम्प्लिमेन्ट इक्वल टु नम्बर अफ यु। यदि यसमा जिरो छ भने त, यसमा जिरो यसको भ्यालु छैन भने त नम्बर अफ याम युनियन ओ इक्वल टु नम्बर अफ यु भयो कि भन। यहाँ युनिभर्सल सेट जे हो युनियन अफ सेट पनि त्यही नै हो। अब यहाँ यो बनाए पनि यो बाहिर चाहिएन, यसमा केही पनि नहुने भयो होइन। त्यसपछि यो याम अनि यो ओ, इन्टरसेसन इन्टरसेसन कति 100 होइन, नम्बर अफ याम 400, 100 माइनस 100 300, नम्बर अफ हो 200, 200 माइनस 100 100 होइन, टोटल सम कति युनियन अफ सेट 500, 300 400 500, यो ठिक छ। अब यति भएपछि यो डायग्रामबाट कम्प्लिट भइसक्यो, एन्सर पनि आइसक्यो यहाँ, किनभने नम्बर ओन्ली याम र नम्बर ओन्ली ओ कति छ त्यो निकाल्ने भनेको छ, किनभने ओन्ली वन एक टाइप ओन्ली वन एक्टिभिटिज भनेको हुँदाखेरि अब हामी यसैबाट भन्न पनि सक्छौँ। अब हामी कसरी जाने भन्दा यो डायग्राम त भइहाल्यो, यो डायग्रामबाट एन्सर भन् बनाउनु पनि सकियो। अर्को कुरा के भने अब नम्बर ओन्ली याम भन्दाखेरि त नम्बर अफ याम माइनस नम्बर अफ याम इन्टरसेसन हो होइन, नम्बर अफ याम माइनस नम्बर अफ याम इन्टरसेसन हो भयो। नम्बर अफ याम कति अरे, नम्बर अफ याम 400 माइनस इन्टरसेसन इज 100 इक्वल टु 300, अनि नम्बर ओन्ली हो, नम्बर ओन्ली हो कति, नम्बर अफ ओ माइनस नम्बर अफ याम इन्टरसेसन हो भनेपछि कति 200 हो, 200 माइनस 200 माइनस 100 इक्वल टु 100 कति र त सम, नम्बर ओन्ली याम प्लस नम्बर ओन्ली ओ इक्वल टु 300 प्लस 100 इक्वल टु 400 भनेपछि 400 लाइक ओन्ली वन टाइप अफ एक्टिभिटिज भनेपछि 400 यङ पिपुल, 400 यङ पिपुल पिपुल लाइक पिपुल लाइक ओन्ली वन एक्टिभिटिज होइन, ओन्ली वन एक्टिभिटिज 400ले के गर्दो रहेछन् जम्मा एक थरी, जस्तै मोबाइल मात्र चलाउने र पढ्ने मात्र कति रहेछन्, पढ्ने अथवा अरू कुनै काम गर्ने मात्र कति रहेछन् 400 रहेछन्। अब यो क्वेसनमा धेरै आन्सर चाहिँ यो यसैबाट आइसकेको छ, यहाँ कन्डिसन जुन हामीले भ्यालु राख्यो एउटा पर्सेन्टमा दिएको छ, अर्को कम्पेयरको कुरा छ, यसैबाट आधा एन्सर यहीँ आइसकेको छ। डायग्रामबाट एन्सर बनाउनु पनि सकिने भयो तर यहाँ क्वेसन अब बाई युजिङ डायग्राम भने पनि हामीले यो फर्मुला लेख्न सकिन्छ यसबाट आएको एन्सरलाई लेख्ने, तर यो पहिलो कुरो के हो भने डायग्राममा क्लियर हुनु पऱ्यो। र यो पनि एउटा करेन्ट अहिले अहिलेको समयमा चल्न सक्ने र डाटा दिन सक्ने डाटाभित्रको यो एउटा ग्रुपभित्रको यो क्वेसन पर्छ। क्वेसन इन एक्जामिनेसन 45% स्टुडेन्ट पास इन म्याथमेटिक्स ओन्ली, 30% पास इन साइन्स ओन्ली एन्ड 15% फेल इन बस सब्जेक्ट। इफ 200 स्टुडेन्ट पास इन साइन्स देन फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट बाई युजिङ अ भेन डायग्राम। अब यो सेट क्वेसनमा के छ भने एउटा एक्जामिनेसनमा 45% स्टुडेन्ट म्याथमेटिक्स मात्रै पास हुन्छ भने होइन, 30% चाहिँ साइन्समा मात्र पास हुन्छ भने, फेरि 15% फेल इन बस सब्जेक्ट, यो पास हुनेको सेटमा यहाँ फेल हुने छ, फेल हुने बस सब्जेक्ट भनेपछि यो चाहिँ के भयो, कम्प्लिमेन्ट भयो, कम्प्लिमेन्ट भयो। इफ 200 स्टुडेन्ट पास इन साइन्स यसलाई नम्बरमा दिएको छ, अरू सबसेट्स यसमा चाहिँ पर्सेन्टेजमा थियो, अहिले यो चाहिँ केमा छ, नम्बरमा छ। 200 स्टुडेन्ट्स पास इन साइन्स, साइन्समा पास हुने कति छन्, 200 छन्। देन फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट बाई युजिङ द भेन डायग्राम भने टोटल नम्बर अफ स्टुडेन्ट निकाल्नु पऱ्यो। अब यो टाइपको क्वेसनमा कसरी गरिन्छ, जुन कुरालाई नम्बरमा दिएको छ त्यसैलाई पर्सेन्टेजमा निकाल्ने। यहाँ नम्बरमा दिएको के छ, 200 स्टुडेन्ट पास इन साइन्स भनेको छ,
नंबर अफ यास इक्वल टू 200। अब यो यास भनेको पर्सेंटेजमा कति हो त यो क्वेशन अनुसार यो स्टुडेन्ट साइंस को स्टुडेन्ट्स साइंस को नंबर पर्सेंटेजमा कति आउँछ पहिला त्यो निकाल्नु पर्यो। त्यो निकालिसकेपछि अनि बल्ल त्योसँग कम्पेयर गरेर सपोज यहाँ 10% आयो भने 10% अफ स्टुडेन्ट इक्वल टू 200 अथवा 15% आयो भने अकॉर्डिंग टू द क्वेश्चन 15% अफ स्टुडेन्ट इक्वल टू 200 हामी त्यसरी गर्न सक्छौँ अनि त्यसबाट टोटल निकाल्न बल्ल सकिन्छ। अब यो यो सधैँ यो कुरामा ख्याल गर्नु पर्यो जुन सबसेटलाई नम्बरमा दिएको छ पहिला पर्सेन्टेजमा सल्भ गरेर त्यसैलाई निकाल्नु र यसको युनिभर्सल सेट पर्सेन्टेजमा 100% भइहाल्यो किनभने अरू सबसेट चाहिँ पर्सेन्टेजमा छ हामीले सब पहिला युनिभर्सल सेट चाहिँ पर्सेन्टेजमै लेख्ने यसलाई। अब यसमा यसको सोलुसन लेट म्याथमेटिक्स याम होइन याम बी द सेट अफ म्याथमेटिक्स पास म्याथमेटिक्स अनि यास बी द सेट अफ के साइन्स ल यसरी राख्नु म्याथमेटिक्सलाई याम र साइन्सलाई यास राखियो। युनिभर्सल सेट पर्सेन्टेजमा यान यु इक्वल टु 100% है पर्सेन्टेज छ भने चाहिँ युनिभर्सल सेट हामीले 100% लेख्नै पर्यो 100%। अब म्याथमेटिक्स ओन्ली नम्बर ओन्ली म्याथमेटिक्स कति 45% नम्बर ओन्ली एम अनि 30% पास इन साइन्स ओन्ली भनेपछि नम्बर ओन्ली साइन्स कति 30% 15% फेल इन बस सब्जेक्ट यो पास है फेल भने चाहिँ के हो कम्प्लिमेन्ट हो ठ्याक्कै अपोजिट हेर्न पऱ्यो हामीले भनेपछि फेल कम्प्लिमेन्ट नम्बर अफ याम युनियन यास कम्प्लिमेन्ट इक्वल टु 15%। अब यहाँ बस सब्जेक्टमा पास भनेको भए फेरि के हुन्थ्यो इन्टरसेसन हुन्थ्यो है बस पास भनेको भए के हुन्थ्यो यहाँ इन्टरसेसन इफ 200 स्टुडेन्ट्स पास इन साइन्स भनेपछि नम्बर अफ यास इक्वल टु 200 तर यो पर्सेन्टेजमा यो न्युमेरिकल भ्यालु पर्सेन्ट यो माथिको पर्सेन्टेजमा दिएको छ जस्तै 45% भनेको 45 out of 100 हो 30% भनेको 30 out of 100 भयो 15% भनेको 15 out of 100 तर 200 भनेको एक्ज्याक्ट नम्बर इज 200 फिक्स नम्बर। यो त्यसो हुँदा अब हामी यो ग्रुपमा सेटमा जस्तै भेन्डाग्राममा राख्दा पनि के गर्छौँ भने यो पर्सेन्टेजको कुरोमा यो नम्बर लगाएर राखिँदैन किन हुँदैन भने हामीले त ग्रुप बनाउँदाखेरि एउटै ग्रुप मिलेन यो पर्सेन्टेज भन्ने एक थरी कुरा भयो नम्बर न्युमेरिकल भ्यालु भनेको अर्को कुरा भयो किन यो एक्ज्याक्ट भ्यालु फिक्स्ड भ्यालु हो भने यो चाहिँ के हो अरू कुनैसँग कम्पेयर गरेको भ्यालु हो त्यही भन्दा यो ग्रुप एउटा हो यो छुट्टै हो हामी भेन्डाग्राम बनाउँदाखेरि त्यसलाई राख्न पाइएन यसलाई राख्न पाइएन कि नम्बरमा सबै राखेको हुनु पर्यो कि चाहिँ सबै पर्सेन्टेजमा राखेको हुनु पर्यो। अब यहाँ डायग्राम बनाउने भनेपछि हामी डायग्राम बनाउँदा याम यास होइन साइन्स होइन साइन्स अब इन्टरसेसन छैन है लेट इन्टरसेसन कति सपोज याक्स होइन हामी इन्टरसेसन याक सपोज गऱ्यौँ भने है याम इन्टरसेसन या यास इक्वल टु याक सपोज गर्दा नम्बर ओन्ली याम कति 45% होइन अब यदि नम्बर अफ याम हुन्थ्यो भने के गर्नु पऱ्यो 45 - याक्स हुन्थ्यो यो याम इन्टरसेसन याक्स यासमा राखेको याक्स भनेको याक्स पर्सेन्ट हो नि यो याक्स पर्सेन्ट हो त्यो कुरो क्लियर हुनु पऱ्यो अनि नम्बर ओन्ली यास भनेको कति 30% ओन्ली भनेपछि यो पनि सब्ट्याक्ट गर्नु परेन कम्प्लिमेन्ट इज 15% अब यो भेन डायग्राम कम्प्लिट भयो केही नै भयो। अब निकाल्नु पर्ने के छ हामीलाई फाइन द टोटल नम्बर अफ स्टुडेन्ट भनेको छ नि होइन टोटल नम्बर स्टुडेन्ट निकाल्ने टोटल नम्बर अफ स्टुडेन्ट पर्सेन्टेजमा टोटल नम्बर अफ स्टुडेन्ट इज 100% होइन पर्सेन्टेजमा 100% हो अब हामीलाई केमा चाहिएको यस्तै नम्बरमा न्युमेरिकल भ्यालु चाहिएको अब कसरी जानु पर्यो पहिला यो यासको भ्यालु पर्सेन्टेजमा आउनु पर्यो क्या नम्बर अफ यास पर्सेन्टेजमा आउनु पर्यो त्योभन्दा अगाडि के हुनु पर्यो हामी यो इन्टरसेसन निकाल्नु पर्यो इन्टरसेसन निकाल्यो भने बल्ल यासको पर्सेन्टेज आउँछ। अब यो डायग्रामबाट फ्रम डायग्राम हामी डायग्रामबाट के गर्न सक्छौँ यसैबाट हेरेर गर्न सकियो युनिभर्सल सेट यहाँ यु भनेको अब हामीलाई अरू फर्मुलै चाहियो डायग्रामलाई एप्लाई गर्दा हुने भयो 45% प्लस याक्स प्लस 30% प्लस 15% होइन यसबाट देखिने कुरो भनेको 45% प्लस याक्स प्लस 30% प्लस 15% किन यसो गरिन्छ अन्त यो सबै पार्टहरू एड गर्दाखेरि यो होल फिगर भनियो नि त यी सबै टुक्राहरूलाई जोडिएको यहाँ 45% प्लस याक्स प्लस 13% प्लस 15% इक्वल टु यो 100% होइन 45 प्लस 30 प्लस 15
what you have 90% plus x 100% minus 90% equal to 10% equal to x your 10% one given a number of m intersection s equal to 10% in percent intersection do it take a common copy as a 10% as a doi subject will pass on the 10% as an intersection boy अब हामीलाई चाहिएको के छ यास छ यतिले कुरो पुगेन नम्बर अफ यास निकाल्नु छ अब हामी के गर्छौं भने अगेन नम्बर अफ यास इक्वल टु अ पर्सेन्टेजमै निकाल्ने यसलाई नम्बर अफ यास इक्वल टु के भयो नम्बर ओन्ली यास प्लस नम्बर अफ याम इन्टरसेक्सन यास हैन नम्बर अफ यास भने के नम्बर ओन्ली यास प्लस नम्बर अफ याम इन्टरसेक्सन यास इक्वल टु नम्बर अफ यास टोटल है नहीं यहाँ कति 30% है प्लस 10% हो इक्वल टू कति 40% हो नंबर अफ यास इक्वल टू 40% अब 40% अकॉर्डिंग टू द क्वेश्चन हम ये क्वेश्चन हे के 40% यास होद तर गिवन गिवन क्वांटिटी कति नंबर अफ यास इक्वल टू 200 यहाँ दिएको 200 हाम्रो पर्सेंटेज में कति आ 40% अब यो क्वेशन अनुसार के रहेछ भने 40% अफ स्टुडेन्ट इक्वल टु 200 स्टुडेन्ट्स यो क्वेशन अनुसार है अकॉर्डिंग टु द क्वेशन 40% अफ स्टुडेन्ट्स इक्वल टु कति रहेछ यहाँ 200 रहेछ हैन किनभने यताको नम्बर अफ यास 40% यताको नम्बर अफ यास कति छ 200 छ त्यही हुँदाखेरि यो क्वेशन अनुसारको 200 भनेको कति भयो 40% भयो इसको 1% बाय यूजिंग इंटरी मेथड है मैं इंटरी मेथड एप्लाई कर 40% इक्वल टू 200 होने क्वेश्चन में 1% इक्वल टू कति हो 200 अपन 40 है 200 अपन 41% टोटल यूनिवर्सल सेट इज 100% 100 टोटल नंबर अफ स्टूडेंट हो 100% 100% अफ स्टूडेंट्स इक्वल टू 200 अपन 40 मल्टिप्लाई बाई 100 अब यह क्याल्कुलेट कति हो 00 कैंसिल है 4 5 20 अब अलग क्लियर होने वाला है म डायरेक्ट आंसर लिख सही हो 200 अपन 40 मल्टिप्लाई बाय 100 है यो यदि मैं मेटर लिखी इसलिए क्याल्कुलेट कर 00 कैंसिल 4 20 डिवाइड कर 200 डिवाइड कर आने फाइनल आंसर होने कति हो 500 हो 500 अनि सी टोटल नंबर अफ स्टूडेंट्स यो सेट को भन्नाले यो यसमा दिएको टोटल स्टूडेंट भनेको छ फाइंड द टोटल नंबर अफ स्टूडेंट भनेको छ नि टोटल नंबर अफ स्टूडेंट कति रहेछ 500 रहेछ यहाँको 100% स्टूडेंट भनेको 500 हो देयरफोर टोटल नंबर अफ स्टूडेंट्स टोटल नंबर अफ स्टूडेंट्स इक्वल टु कति रहेछ 500 है 500 स्टूडेंट रहेछ जम्मा यहाँ सहभागी भएको स्टूडेंट कति रहेछ 500 रहेछ अब 100 स्टूडेंट टोटल स्टूडेंट इज 500 हाई यो क्वेश्चन मैं इसलिए फिर भी दोहराएर करें क्वेश्चन ये अगिलो क्लास में थी किनभने यो पर्सेंटेज र नंबर लिंक भएको क्वेश्चन छ पर्सेंटेज र नंबर भएको जुन न्यूमेरिकल भ्यालु दिएको पर्सेंटेज र न्यूमेरिकल भ्यालु दिएको क्वेश्चन छ भने हामीले के गर्न पर्छ भने यदि सबसेटहरु सबै पर्सेंटेज मा छ भने त्यसलाई युनिभर्सल सेट पर्सेंटेज मा लेख्न पर्यो पहिलो कुरा यो भयो र जुन कुरालाई अनि अर्को सल्भ गर्दा जान्न पर्ने कुरा के भने जुन कुरा नम्बरमा दिएको छ त्यही कुरालाई पर्सेन्टेजमा निकाल्ने त्यही सल्भ गर्न पर्यो के जस्तै यहाँ इन्टरसेक्सन नम्बरमा छ नि इन्टरसेक्सन पर्सेन्टेजमा आउनु पर्यो कम्प्लिमेन्ट कुनै कम्प्लिमेन्ट छ अनि कम्प्लिमेन्टलाई पर्सेन्टेजमा ल्याउनु पर्यो यहाँ एउटा सबसेट यास भन्ने नम्बरमा थियो मैले त्यसैलाई चाहिँ के माने पर्सेन्टेजमा ल्याएको त्यो ल्याउनको लागि पहिला चाहिँ इन्टरसेक्सन निकालियो इन्टरसेक्सन निकालिसकेपछि अनि इन्टरसेक्सन निकालिसकेपछि नम्बर अफ यास निकालियो बल्ल है नम्बर ओन्ली यास प्लस नम्बर अफ याम इन्टरसेक्सन यास गरेर यो यास निकालियो जुन नम्बरमा दियो त्यसलाई पर्सेन्टेजमा निकालियो अनि 40% अफ स्टुडेन्ट इक्वल टु 200 गरियो किनभने यहाँ 40% आयो 40% अफ स्टुडेन्ट इक्वल टु 200 अनि 1% त्यसै युनिटरी मेथड एप्लाई गरेको अनि 100% अफ स्टुडेन्ट इक्वल टु कति भयो 100% अफ स्टुडेन्ट इक्वल टु 200 अपन 40 मल्टिप्लाई 100 भयो गर्दाखेरि कति आ 500 आ टोटल नम्बर अफ स्टुडेन्ट इक्वल टु कति भयो 500 भयो भनेपछि यसको यसबाट आएको क्वेसनले सोधे अनुसारको हाम्रो टोटल इन्ट कति निकाल्यो 500 निकाल्यो र यो क्वेसन पनि इम्पोर्टेन्ट छ